GTA का प्रमुख कार्यपाल अनित थापाले पंचायत प्रधानहरूलाई सुझाव दिएका छन्। तिनले पंचायत प्रधानहरूसँग गाउँलाई हेर्ने 5 वर्ष मौका रहेको बताउँदै यसको सदुपयोग गर्न आग्रह गरेका छन्। पञ्चायतको पावरको प्रयोग गरेर गाउँको सेवा भएको हुनपर्ने बताउँदै तिनले आफ्नो पञ्चायतलाई मोडल पञ्चायत बनाउन समेत अपिल गरेका छन्। यो पावर तिमीहरूले पब्लिकले दिएको छ, तर यो पावरको डेफिनेसन तिमीहरूले बुझेनौ भने तिमीहरूकै पावर हुने र यो कुर्सीमा बसेको छौ, यो अदालतमा बसेको छौ, तिमीहरूलाई भरपुर ब्याकअप भेटिरहेको छ, गभर्मेन्टले पनि तिमीहरूलाई सपोर्ट गरिरहेको छ, हेर्दैछ फर्स्ट टाइम धेरै राम्रो बात भएको भनेर भिडियोहरूले पनि तिमीहरूलाई कोअपरेट गरिरहेको छ। तिमीहरूले एउटा कुरो चाहिँ दिमागमा राख, पञ्चायतको प्रधानहरूले म ठुलो कि सेक्रेटरी ठुलो भन्ने दिमागमा चाहिँ नहाल, बुझ्यो? सबै ठुलै हो, यो हुन्छ नि त कोही बेला तिमीहरूको कोल्ड वार हुन्छ, म ठुलो कि सेक्रेटरी ठुलो, म ठुलो कि ए ठुलो भन्ने, तिमीहरू भनेको पोलिटिकल पर्सन, यो ठुलो सानोको कुरा आउँदैन, उनीहरूलाई हजुर हजुर गरेर हामीलाई काम निकाल्नु छ। प्रिन्सिपल सेक्रेटरी म ठुलो भन्नु भयो, यो लडाइँ गरेर उहाँलाई मैले हजुर हजुर भनेर काम निकाल्नुपर्छ, मैले यो ठुलो सोनाएको होइन, हामी पब्लिकको रिप्रेजेन्टेटिभ भएर पञ्चायत समितिको चेयरमेनहरू छ नि, मैले अस्ति विषय मजाले बताएँ, त्यहाँ झन् बेसी लडाइँ थियो, भिडियो ठुलो हो कि म ठुलो हो भनेर मुनिको हाम्रो पार्टीको कार्यकर्ताले पुरा हाल्छ, तिमीलाई त यही टेल्दैन, ए तिम्रो त केही छैन रहेछ भन्छ, तिमीहरू पनि हुन्छ कि हाल्छ फेरि हो क्या भन्नु भयो। प्रधान तिमी एडमिनिस्ट्रेटर हो, एडमिनिस्ट्रेटरको काम चाहिँ तिमीले पिउनमा घुसिराख्नुपर्छ तिम्रो काम निकाल्नु लागि, तिमीले तल्लोभन्दा तल्लो ग्रेडको अफिसरहरूलाई पनि तिमीलाई खुसी राख्नुभयो, त्यो खुसी राख्यो भने तिमीलाई अझै इनर्जीले काम दिन्छ, त्यो कामले तिमीहरूले गाउँमा गएर काम गर्न सक्छौ। तिमीहरूले मैले भने तिमीहरूको प्रत्येक काममा, जिटिएको काममा होस्, पिडब्ल्युडीको काममा होस्, पावर डिपार्टमेन्टको जुनै पनि डेभलपमेन्ट वर्क्समा तिमीहरूलाई पब्लिकको कम्प्लेन र तिमीहरू भिजिट गर्दै काम ठिक लागेन भने तिमीहरूले कन्सर्न इन्जिनियरिङ डिपार्टमेन्टलाई पहिला कम्प्लेन गर्नु, इन रिटर्न उसलाई एरियामा बोलाउनु, भिजिट गर्नु, त्यहाँबाट पनि सुनेन भने एक्जिक्युटिभ डाइरेक्टर छ उनीहरूलाई भन्नु, त्यहाँबाट पनि सुनेन प्रिन्सिपल सेक्रेटरी छ उनीहरूलाई कम्प्लेन, त्यहाँबाट पनि सुनेन म सुने, तिमीहरूले आफूले आफूलाई हेरेर 5 वर्षको टर्म पाएको छ, तिमीहरूले ठुलो मौका पाएको छ गाउँलाई सेवा गर्ने, तर यो टर्मलाई तिमीहरूले राम्रोसँगले युटिलाइज गर्यो भने तिमीहरू त्यहीँबाट अगाडिदेखि ठुलो लिडर हुन्छ र यो सेक्सन थिएन हाम्रो समयमा, तिमीहरूले यो अपर्च्युनिटी पाएको छ, यो तिमीहरूको लिडरसिपको ट्रेनिङ सेन्टर हो भन्दा पनि हुन्छ, पञ्चायत जति पनि प्रधानहरू भएको छ एडमिनिस्ट्रेसन सिक्नु स्किल्ड हो, पञ्चायत प्रधानले अफिसियल रहनुपर्छ भन्ने छैन, हेर अहिले सबै अनलाइन सिस्टम छ, तिमीहरू जतिसक्दो गाउँमा गएर भिजिट गर्नु, गाउँको मान्छेलाई के प्रब्लम छ, के छ इस्युज, मेडिकल कामहरू लगाउनु, मेडिकल काममा पनि तिमीहरूले कन्सर्न बिएमओसँग बोलाएर उनीहरूलाई गाउँमा लानु, तिमीहरूले उनीहरूले गाउँ गाउँमा लगेर काम लानु, एरियाको सर्टिफिकेटहरू कति के काम छ उनीहरूलाई तिमीहरूलाई भन, ल्यान्ड हेर कतिवटा प्रब्लम के छ भने हाम्रो जति पनि बस्तीको छ कमानको त भर्खर पटाएको कुरा, जति पनि बस्तीको कागज पत्रमा पुरा प्रब्लम छ ल्यान्डको, पहिला पहिला बाजेहरूको पालाको जमिन अहिलेसम्म छोराको नातिको नाममा ट्रान्सफर भएको छ, त्यत्तिकै बसेर जान्दैन त्यति बेला, त्यो डिपार्ट त्यो चिजहरू हेरेर त्यो डिपार्टमेन्ट कन्सर्न डिपार्टमेन्ट ल्यान्ड डिपार्टमेन्टलाई गाउँमा लगेर क्याम्प गरेर उनीहरूको काम गर्दै सानो सानो काम गर ठुलो इफेक्ट हुन्छ। तिमीहरूले यो पिएचसीको काममा तिमीहरूको मनमा छ काम भइरहेको छ ठुलो हामीलाई सोध्दैन भन्ने छ, तिमीहरूलाई तिमीहरूको पेन र प्याड चलाउनु तिमीहरू आफै तिमीहरू भएकोमा आफै आउनु सबै कुरो सोध्नु, र तिमीहरूले तिमीहरूको आफ्नो पावर चाहिँ चलाउनु सक्नुपर्छ, पावर चलाउनु भने फेरि मिच्दै हिँड्नु भने होइन नि, फेरि पावर चल्नु भने तिम्रो पावरले पब्लिकलाई फाइदा हुनुपर्छ, लिएर पावर चलाउनु भनेको अफिसर अगाडि गर्नु भनेको होइन, मैले हेर तिम्रो पावर चलाउँदा चाहिँ सबैलाई फाइदा हुनुपर्छ, त्यो पावर चाहिँ तिमीले राख्नुपर्छ, सरकारले पैसा दिन्छ हेर, तर सरकारले दिएको पैसा हामी माथिबाट सबै कुरो भ्याउँदैनौ नि त, मेरो क्रममा तिमीहरू मुनिबाट काम गर्नेहरू पुरा जेनेरेट भएको छ, र यति बेला चाहिँ हामीले राम्रो काम गर्यो भने पहाडमा सही ढङ्गले हाम्रो पहाड अगाडि जान्छ, सरकारले त दिएको छ नि त, गभर्मेन्टले नगरेको होइन हेर, गभर्मेन्टले नगरेको होइन, ल्याक हामी छौँ नि, हामी हाम्रोमै ल्याक छ, यो ल्याक यो कमजोरीलाई चाहिँ हामीले बिल्डअप गरेर ठिक ठेवाले हुनुपर्छ, होइन वेस्ट बेङ्गाल गभर्मेन्ट पनि गरेको हो, सेन्ट्रल गभर्मेन्टले पनि गरेको हो, यसमा वेस्ट बेङ्गाल गभर्मेन्टको पनि फन्ड छ, सेन्ट्रल गभर्मेन्टको पनि फन्ड, सबै हेल्प गर्दैछ नि त, अब हामीले कसैलाई गाली गर्नुपर्छ, नभए त भरि बङ्गाललाई गाली गर्दै गरि दिल्लीलाई गाली गर्दै, अब किन गाली गर्नु, हामी गाली गरेर केही पनि फाइदा छैन,
अनि तिमीहरूले सन्चोसम्मले काम गर्ने इन्भाइरोमेन्ट छ। हिजोको पोलिटिकल इन्भाइरोमेन्ट र आजको पोलिटिकल इन्भाइरोमेन्ट पाहाडको भिन्दै छ। तर अब हामीले यो लामो बाटोको पाक व्यवस्था यसलाई प्रुभ गर्नु छ र स्पिड अप र हामी काममा पनि धेरै ध्यान दियौँ। तिमीहरूलाई कहाँ पाउनु नभए भिडियोलाई झकझको सेक्टरलाई झकझको कम्ती छु त यहीँ हुँदैन। हामी तिन चार घन्टा सुत्ता पुगिरहेको छ। तिमीहरूको एउटै जिपी त हो र त्यो जिपीलाई चाहिँ मोडल जिपी बनाउने ट्राई गर न। तिमीहरूले यो वेस्ट म्यानेजमेन्टको कुरा आयो, वेस्ट म्यानेजमेन्ट एउटा तिमीहरू प्रधान पञ्चायत मेम्बर हो, तिमीहरू आफ्नो गाउँमा देखाएर पहिला प्रधानले आफ्नो गाउँमा प्रुभ गरेर त्यहाँबाट अरू मेम्बरले सिक्छ। हेर इम्प्लोइमेन्ट प्रब्लम सल्भ हुन्छ वेस्ट म्यानेजमेन्टमा। एउटा घरबाट 50 रुपियाँ कलेक्सन गर्नु थाल र महिनाभरिको मनमा र युथलाई जिम्मा देऊ, कुनै एउटा योजनामा युथलाई जिम्मा देऊ, उनीहरू कलेक्टर हुन्छ, त्यो कलेक्टर भएर त्यो महिना एउटा ठाउँमा जम्मा हुन्छ र प्रधानहरूले आफ्नो आफ्नो पहिला आफ्नो गाउँबाट सुरु गर त्यो मोडल, अनि त्यो अटोमेटिक त्यो मैला फ्याँक्ने ठाउँ त बन चाहियो नि त। त्यो मैला फ्याँक्ने जब मान्छेले त्यो बनाउनु दिइहाल्छ नि त, दिँदैन भन्छ एउटा तिमीहरूले दिँदैन भनेर बस्दिनु हुँदैन। दिँदैन भनेको त्यसको प्रब्लम सल्भ भएन नि त। दिँदैन र दिने कसरी बनाउनु द्याट इज इम्पोर्टेन्ट। कोभिडको टाइम तिमीहरूले हेर त मलाई कहाँ कहाँबाट फेक्थ्यो भरि कहाँबाट फेक्थ्यो भने यहाँबाट लास्टमा कोभिड फेस्टिभल जस्तो बनाइदिएन मैले। सबै गाउँमा मान्छे आफै एक्टिभ भयो, सुरुमा गाह्रो भयो भाइ। कोभिडमा सुरुमा मान्छे मर्छ भने निक्लेर काम गरेर तर गाउँमा जान्छु त्यहीँ खेच्छ कालिम्पोङ यस्तो स्थिति थियो। तर त्योसँग म अब त्यसलाई मैले मान्छेलाई कन्भिन्स नगरेको भए त्यसले कति गाह्रो हुन्थ्यो हामीलाई। तर लास्टमा के भयो भने डल्लै पाहाडले हेल्प गर्यो नि त, कन्भिन्स भयो एनजिओ जस्तो सबै गाउँ गाउँ जाग्यो र कोभिड हामी सबै मिलेर फाइट गऱ्यौँ। तिमीहरू पनि थियो त्यसमा फाइट गर्ने, सबै मिलेर फाइट गरेर हामी त्यहाँदेखि धेरै पाहाडको मान्छे हामी केयर बाँचिरह्यो त्यो क्षेत्रबाट। र यो त्यस्तै हो हेर, जुनै चिज पनि च्यालेन्ज दिनु चाहिँ भएको हुँदैन। वो एकपल्ट हुँदैन भन्छ, दुईपल्ट हुँदैन भन्छ, तर हामी मान्छेलाई बुझाउनै पर्छ। मान्छेलाई बुझायो के बुझ्दैन हेर, तिमीहरूले मलाई हिजोको दिनमा थुकेको भन्छ, आज तिमीहरू मेरो पञ्चायत मेम्बर भइरहेछ 7 वर्ष अगाडि होइन, तिमीहरूले गाली गर्यो भने त मलाई गोर्खाल्यान्ड बेच्यो भनेर होइन भन। आज तिमीहरू 7 वर्षको कन्टिन्यू लाग्यो, तिमीहरू मेरो अर्गनाइजेसनमा उठेर पञ्चायत प्रधान भयो हो फ्याक्ट कुरा भनेको यो कुरो। सो इट्स अ पर्सेप्सन। अहिलेको मान्छेमा यो तिमीहरूले ल्याएको जुन गार्बेजहरू चाहिँ मैला हो भन्ने मान्छेकोमा पर्सेप्सन छ। त्यो चिज चाहिँ यो तपाईँको घरको मैला चाहिँ हामीले बाहिरबाट गएर चाहिँ राम्रोसँगले सुचारु ढङ्गले राख्नु परेको भनेर त्यति बुझाउनु त हो। त्यत्रो ठुलो कुरो होइन नि यो सब्जेक्ट तपाईँहरूलाई, मलाई जस्तो मान्छेले थुकेको भए पनि तपाईँहरूलाई त्यति होला। त्यो स्टेजबाट यो स्टेजमा आइपुग्यो नि हामी, र तपाईँहरूको सानो ठुलो च्यालेन्ज होइन यो कुरो। तर तपाईँहरू त्यसमा ए मान्छेले मन पराएन साइड लाग्दैछ, मैले देख्दैछु छेउमा मान्छेलाई बुझाउने प्रयासै गरेको छैन। एकैछिन 100 जनाले बुझ्दैन, एकजना हुन्छ, दुईजना हुन्छ, तिनजना हुन्छ, कन्भिन्स हुँदै जान्छ अनि प्रोजेक्ट सक्सेस हुँदै जान्छ। र तपाईँहरूलाई म रिक्वेस्ट गर्छु हेर्नुहोस् पोजिटिभली जे पनि छिटो। अहिले मैले हेरेको यो सेट आउँदैन, मैले भिडियोहरू पनि भयङ्कर एक्टिभ छ, एसक्यूहरू पनि एनर्जेटिक एक्टिभ छ, डे म्याडमलाई झन् हाइपर एक्टिभ छ। मैले उयो गरेको थिएन, यतिको डिएम भेटेको थिएन मैले, मैले पनि काम गरेँ धेरै डिएमहरूसँग प्रिन्सिपलसँग। अहिलेको अहिले अहिलेको अहिले खर्च काम चाहिँ भइहाल्नुपर्छ भन्ने हाई स्पिडमा छ, हाइपर स्पिडमा छ। नयाँ डिएम म्याडम भएर मलाई नयाँ जो छ डिएमको स्पिडअप छ पुरा काम। अब यो टिममा यसमा पनि हामी स्पिडअप होइनौँ भने कहिले पनि हुँदैन हेर। अफिसरहरू पोजिटिभ भएको बेलामा हामीलाई काम गर्न सजिलो छ। एक कारण चाहिँ मलाई भन्छु प्रधानहरूलाई सबै अफिस जानु पर्दैन, तपाईँहरू गाउँ जानुहोस्, अनलाइन छ सबै कुरो बुझ्नु। तपाईँहरूको कोही बेला भिडियोलाई गाउँमा बोलाउनुहोस्, तपाईँहरूको भिडियोमा गाउँमा आउँछ नि किन आउँदैन। तर भिडियोलाई बोलाउँदा म तपाईँहरूलाई बार बार पहिल्यै भिडियोसँग भन्नु, म गाउँमा जान्छु अनि म 1 तारिक तपाईँहरूको बोला आउनुहोस् भने तपाईँहरू पहिल्यै भिडियोसँग डेट फिक्स गर्नुहोस्। अब आफू गयो भिडियो काममा हुन्छ, तपाईँले फटा बोलाउँदा आउँदैन नि फेरि त्यति बेला। र पहिल्यै तपाईँहरू काम गरेर कुनै दिन मान्छेहरूलाई भिडियोसँग गाउँमा लगेर इन्टरेक्ट गर्नुहोस्, सबैलाई गाउँको मान्छेसँग भिडियोसँग चिनाइदिनुहोस्। यो सबै चिजहरू हामीले गऱ्यो भने होइन तिमीहरूलाई पनि काम गर्नु कम्फर्टेबल हुन्छ, 5 वर्ष बित्नु कति समय पनि लाग्दैन। र यो तिमीहरूले प्रदान हुनु भनेको चाहिँ एउटा ठुलो अपर्च्युनिटी हो लाइफमा, एउटा भागले तिमीहरूले पाएको छौ र यसलाई प्रुभ गर्नु छ। र प्रुभ गर्नु अझ तिमीहरू कतिजना यङ लिडरहरू छ, यहाँनिर एनर्जेटिक लिडरहरू छ,
यो यंग लिडर एनर्जी लिडरहरूलाई अझै तिमीहरूको फ्युचर छ पोलिटिक्समा, यसको लागि चाहिँ तिमीहरूले यो सानो सानो जुन पनि यो हेर यो काम छ एजुकेसन छ र अहिलेदेखि यहाँ गएर मिटिङ सुने भयो घरमा गयो कोही सिलगढी गयो तातो काम खायो होइन हेर ती सबै पसेर पनि काम गर्नुपर्छ अब यो बुझ्छौ यो अब भयो नि प्रधान तिमीहरू प्रधान भयो तिमीहरू कहीँका रहरले पनि भएको आफ्नो इच्छाले पनि भएको त यसलाई चाहिँ निभाउनै पर्छ हेर र तिमीहरूलाई कहीँ पनि प्रब्लम भयो भने यो चिजहरूलाई छोटाउन सबै छ नि अफिसर र म बिस्तारै बिस्तारै अब यो दुईवटा बिजनबारी ब्लक र सुकियो ब्लकको म पञ्चायत मेम्बर दिन प्रधानसँग मिटिङ हुँदैछ मेरो सुकियो बिजनबारी र सुकियोमा त्यति बेला मेरो एउटा पर्सनल नम्बर पनि म दिँदैछु तिमीहरूलाई जो वाट्सएप ग्रुप पनि खोल्छु तिमीहरूले इमिडिएट कहाँ कहाँ प्रब्लम हुन्छ पञ्चायत मेम्बर पञ्चायत प्रधान त्यसमा तिमीहरूले मलाई भेट्छौ त्यो अब सुकियो ब्लक र उयसको साथ मिटिङको डेट पनि फिक्स भयो होला मेरो त्यो मिटिङमा तिमीहरूलाई अझै ठुलो बेसी ब्रिफ गर्छु मेरो पोलिटिकल मिटिङ हुन्छ तिमीहरूलाई रिक्वेस्ट गर्छु आज तपाईँहरू आइदिनु भयो यहाँबाट आइसकेपछि धेरै चिज तपाईँहरूलाई कहीँ प्रभु सिधै डिएम भएकोमा आउँदा पनि हुन्छ डराउनु चाहिँ हुँदैन प्रधानहरूबाट ला डिएमलाई भेट्नु कसरी ला सेक्रेटरीलाई भेट्नु कसरी कहाँ अफिसरलाई भेट्नु कसरी त्यो चाहिँ तपाईँहरूको मनमा कन्फिडेन्स हुनुपर्छ हेर्नुहोस् मेन चिज चाहिँ कन्फिडेन्स हेर्नुहोस् कन्फिडेन्स नै तपाईँहरू अगाडि जान्छ मेन कन्फिडेन्स मलाई मनमा छ नि त मेरो कन्फिडेन्स म पहाडलाई बुझाइ गर्छु भनेर निस्केको मान्छे आँखामा कन्फिडेन्स छ नि त्यति बेला नभए मैले यस्तो तपाईँहरूको भने तपाईँहरू त गोमा जान्छ यस्तो जनता भेटेको मैले तपाईँहरूलाई थाहा छ तपाईँहरूले हो मलाई मैले भन्नु गोमा होइन अरू र तपाईँहरूलाई मेरो सम्झाने बुझाएर प्रधानमा नै छोड्यो अझै बुझ्दै हुँदैछ अस्ति जिते गरौँ होइन अनि थाहा टिम फेक्दैन तपाईँले हेर्नु त्यसले पनि फर्किँदैन त फर्काइ छोडु सबलाई म फेरि सबै पञ्चायत प्रधान समिति हेर्नुहोस् हाम्रै हुन्छ एक दिन गएर र तपाईँलाई म रिक्वेस्ट गर्छु तपाईँहरू आउनुभयो तर पोजिटिभली काम गर्नुहोस् तपाईँहरू प्रधान हो मेम्बरहरूलाई पनि तपाईँहरू कन्फिडेन्स गरेर काम गर्नुहोस् अफिसरहरूसँग एकदम मिलेर काम गर्नुहोस् होला तपाईँहरू कहाँ प्रब्लम हुनु सिधै बिडिओसँग कुरा गर्नुहोस् सेक्रेटरीसँग कुरा गर्नुहोस् कन्सर्न लिडरसँग कुरा गर्नुहोस् र डिएम मेडमसँग कुरा गर्नुहोस् र तपाईँहरूलाई आउने दिनमा धेरै धेरै शुभकामना फेरि तपाईँहरूलाई यसरी अरू मिटिङमा भेटौँला धन्यवाद